ओठैले बोल्दैमा कहाँ माया लाग्छ र ओठैले बोल्दैमा कहाँ माया लाग्छ र माया त बसी जाने हो उता गराके हामी वन पोखरीतिर के छ यार फेरि भेट भयो यार हामी के अरे नजान भनेको फेरि गइयो कता ओहो गाइस हामी चोकतिर केही छ भन्नु तिम्रो बिजनेस फर्स्ट होइन नत्र भने केही छैन हेलो गाइस वेलकम युट्युब च्यानलमा भन्नु हाई हेलो गाइस नमस्ते वेलकम छ तपाईँलाई मेरो युट्युब च्यानलमा युट्युबमा विक्रम थामी मगर भलर अनि फेसबुकमा विक्रम थामीबाट गाइस भयो यार गाइस उता गराके हामी वन पोखरीतिर के छ यार फेरि भेट भयो यार हामी के अरे नजान भनेको फेरि गइयो कता ओहो गाइस हामी चोकतिर केही छ भन्नु तिम्रो बिजनेस यसो फर्स्ट आउने भन के अरे होइन नत्र भने केही छैन 66 सब्सक्राइब भने थोरै त होइन नि हामी चोकमा बस्ने 66 जना थाहा हाम्रो कामै यहाँ चोकमा बस्ने लड्की हेर्ने बच्चा बच्ची हेर्ने भन न भन्छ यहाँ कोही छ लड्की अमलाबासको भिडियो हेर्न साथी हुनुहुन्छ क्या अहिले उसमा कस्तो रातो आएर स्कुल भइरहनु नभइदियो भाइ भइरहनु नभइदियो यहाँ तपाईँहरूले सिटिपिटीका विषयहरू अनि उच्च माध्यमिकमा क्याम्पस म्याथ इङ्ग्लिस साइन्स सबै गर्न सक्नुहुन्छ है नयाँ बिल्डिङ बन्दै
विशालमा देख्न सक्नुहुन्छ हेर्नु है ठुलो यो सब पुरानो चाहिँ घरहरू पनि तपाईँहरूलाई एउटा सरप्राइजको कुरो के बिसपको घर देखाउँदैछु कि बिसपको घर बिसपलाई कोही कोहीले मन पराउँदै हुनुहुन्छ बुहारी नानीको घर हेर्दै हुनुहुन्छ तपाईँहरूले सरप्राइजको कुरो है सरप्राइजको कुरो बिसपको घर आइसक्यो यो पारीको ठुलो घर छ नि यो पारीको ठुलो घर तलाको घर छोरा नि आइसक्यो छोरा रमाइलो के अरे